kopi pelan-pelan dino yuk kopi timile sama lera orang nuni yuk timil kulo sertifikat tuh boleh bisa timil orang ulang sa toko sir Tamang iki asing sorry asing sonam losarko पवित्र दिनमा हामी यहाँ नि सिलिगुडीको एकदम हार्ट अफ द सिटी शहीद नगरमा आएको छु र यहाँ नि एउटा ऐतिहासिक कार्यक्रम सम्पन्न हुन गइरहेछ। यहाँ नि तामाङको यहाँ चारदाम वाग्दान हुन गइरहेको छ। त्यो भन्दा अगाडि दुई जना डम्पुरे यहाँ नि डम्पुरेको कार्यक्रम हुन गइरहेको छ। तपाईलाई रमाइलो आजको कार्यक्रमहरु म तपाईलाई देखाउन गइरहेको छु। हेर्नुस् अलि आशिक भला काम हुँदैछ। यहाँ बेहुलाको अगु हुनुहुन्छ अहिले गएको छ विश्वभरि विभिन्न प्रान्तमा छरेर बसेका हाम्रा सम्पूर्ण तामाङ सन्तानलाई साइनो सहित फ्याबुल्ला भन्दै ज्याबरदानमा अनि सुस्वास्थ्यको कामना गर्दै आज यहाँ शहीद नगरमा यहाँ हाम्रो भाइको विवाहको शुभ विवाहको उपलक्ष्यमा मैले यहाँ निम्ताउनु भएको थियो र आज यो चारदामको कार्यक्रम हुन गइरहेको छ र चारदाम गर्नभन्दा अगाडि हाम्रो तामाङ जातिको आफ्नै जाति आफ्नै भाषा आफ्नै संस्कृति आफ्नै खानपान आफ्नै भेषभूषा भएकोले गर्दामा आज हामी यो डम्फोरेद्वारा जुन चाहिँ सांस्कृतिक कार्यक्रम भनिन्छ र साङ्गेलाई चढाउनु पर्ने विश्वभरि विभिन्न प्रान्तमा बसेको साङ्गेहरू छ। साङ्गे भन्नाले भगवानहरू छ, नाग नगिनी देवी देवतादेखि लिएर सिमे भूमा हिमालदेखि लिएर मधेस तराईसम्म विश्वभरि बसेको साङ्गेहरूलाई चाहिँ यो डम्फोरेद्वारा सेरगेम गरिन्छ र त्यसकारण यिनीहरूले जुन सेरगेमको कार्यक्रम चाहिँ मैले गरेँ र आजको यो शुभ विवाह चाहिँ राम्रोसँगले सफल भएर जाओस्, जिन्दगीभरि उहाँहरूलाई राम्रो भएर जाओस् भनेर चाहिँ यो सांस्कृतिक गएको कुनै बाधा बित्न नहोस्, कुनै केही घटनाहरू नघटोस् भनेर चाहिँ आज हामीले सांस्कृतिक गरिन्छ। तामाङ जातिमा चाहिँ लोथाको सुरुवात होस्, विवाहको सुरुवात होस्, चाहे भातफाइको सुरुवात होस्, चाहे छेवार होस्, त्यसमा चाहिँ हामी डम्फोरे अवश्य चाहिन्छ। यो डम्फोरे कुनै कारिगरले बनाएको होइन, डम्फो हाम्रै मान्छेले बनाएको काहीँ पनि पाउनु हुँदैन र यो डम्फो चाहिँ हाम्रै तामाङ जातिले मात्रै बजाउनुहुन्छ र यो तामाङ भाषामा गाउने हुन्छ र यहाँ भाइले तामाङ भाषामा बुझ्नु भएन भन्दा चाहिँ नेपालीमा भनिदिनुहोस् भनेर भनिदिनु भयो र त्यसमा चाहिँ म यही भन्न चाहन्छु कि यो विश्वभरि बसेको तामाङले पनि यसरी नै सिकेर जाओस्, यसरी नै सिक्दै जाओस् भन्दै मेरो यो दुई शब्दलाई यही नै अन्त गर्दछु। फ्याबुलो तपाईँले परिचय चाहिँ दिनु भएन नि, संसारले तपाईँलाई पनि चिन्नु पर्यो, यत्रो ठुलो सेरगेम गर्नु भएको रहेछ क्या। कार्यक्रम सुरु हुनुभन्दा पनि जीवन तामाङ थर मेरो मोक्तान जीवन मोक्तान लसो कार्यक्रमलाई अगाडि बढाउँदै अब चारदामको कार्यक्रम हुन गइरहेछ र यहाँ आसेङ्लाहरूको तयारी हुँदैछ। माइती समाजको रिमठिम चारदाङ अब त्यसो सम्झिनु हुँदैन हैन, मेरो कोही पनि नहुना कारणले गर्दामा तपाईलाई आज म बहुमती मान्दैछु भनेर एउटा गर्नुहोस् केटा गर्नुहोस् मन्जुर छ उठ्नु जब्लु भयो। अब तपाईँको त्यो राखेर तपाईँ उहाँ बहिनीसँग बस्नुहोस्, तपाईँको जिम्मा भयो। लु हामीले थाहा पाएन यो अब तामाङको दस्तुर अनुसारमा तामाङको छोरालाई यहाँ बुहारी बनाउनु अन्त अगाडि यहाँ माइती पक्रेको रहेछ। माइती के थरी हो हामीले त थाहै पाएन। म यहाँ क्यामेराको छेउमा यता आसिङले डम्फु मिठो बजाउनु हुँदै थियो, अब यता माइती पक्रिनु पर्यो, माइती पक्रेर मात्रै यता बिहाबारी हुने हो के कस्तो थर हो माइतीहरू आसिङ अलिकति भनिदिनु भए राम्रो हुन्थ्यो। के थरी हो कुनि ए हो ए अच्छा उहाँ ब्लोन उहाँले ब्लोन आफ्नो बहिनी बनाएर उहाँले अब बिहाबारीको लागि उहाँ एकदम उपस्थित हुनुभएको छ र तामाङको रीतिरिवाज अनुसारमा माइती पक्रिने कार्यक्रम अहिले भर्खर सम्पन्न भयो। अगाडि बढ्दै जाउँ र यो माइती पक्रिँदा फेरि के सगुन राख्नुभयो? हामी त दुईटा क्यामेरा चाहिँदो रहेछ त यहाँ त एकपल्ट होइन के सगुन राख्नु भएको थियो? आइरक एउटा दुईटा आइरक खदा कोको मेन्दो चामल अलि यसो भेटीसेटी के राख्नु भएको थियो? खासै चाहिँ मैले जान्नुभन्दा पनि मान्छेलाई पनि बुझाउनु पर्यो सगुनमा चाहिँ यो हुनु पर्यो भन्ने कुरो हो। आसेङ्ला फ्यापुलो र अहिले यहाँनिर माइती पक्रिने क्रममा अलिकति यहाँ आसेङले अलिकति क्लियर गर्नुभयो। यहाँ माइती ब्लोन हुनुहुन्छ र अहिले चाङ ब्लोनस्या भयो र उहाँले तितुङ गोले दोङ यो तिनवटा चाहिँ माइती पक्रिनु भन्थ्यो। उहाँले अझै ब्लोन माइती पाउनु भयो अझै राम्रो छ त्यो छोडेर अरु जति पनि मोक्तान घिसिङ बमदान डुमजनहरु भयो चाहिँ चल्छ बिहेबारीमा भन्ने कुरा त हो तीनवटा जातिमा चाहिँ चाङको बिहे चल्थेन चाङ भन्नाले नि ब्लोन चा पुगे नि त अब त अहिले सबै कुरा भएको छैन यहाँ चारदामको अब कार्यक्रम हुँदै रहेछ यहाँ आसेङलाहरुले चारदामको तयारी गर्नु हुँदैछ यहाँ एकदमै ऐतिहासिक चारदाम सिलिगुडीको मुटुमा रहेको शहीद नगरको डाँडामा यहाँ चारदाम हुँदैछ यहाँनिर तामाङको रिमटिम चारदाम संसारमा बसेको मानिसहरु दिल थामेर बस्नुस् तामाङको चारदाम कस्तो हुन्छ हेर्नुस् यहाँ हेर्नुस् सगुनहरु के छ कसो कसो छ तपाईहरुले यसमा कमेन्ट पनि गर्न सक्नुहुन्छ अनि आशेङ यो चारदाम के 12 तामाङ नराखी यतिकै गर्ने हो कि आइसक्नु भएको छ 12 तामाङ आइसकेको हो ल ल आशेङलाहरु 12 तामाङ सिलगुडीको भूमिमा यहाँ एकदम उपस्थित छ चाहे भने यहाँ 14 15 तामाङ पनि होला उहाँ आशेङले भन्नुभयो 12 तामाङ एकदम हाजिर छ 12 तामाङ हाजिर हो ल हेर एकदमै रमाइलो जल्लो 12 तामाङ पनि आइसक्नु भएको छ यहाँ अब चारदाम बोल्ने एकदमै रेडी छ को आसेङले बोल्नुहुन्छ कुनै चारदाम पर्वते भाषामा बोल्नुहुन्छ कि तामाङमा बोल्नुहुन्छ कुनै तामाङमा बोल्नुपर्ने तामाङको बियामा अनि तामाङमा बोलेर फेरि हामीले त बुझेन भने त के हुन्छ तामाङमा बोल्नुपर्छ त्यो त फक्यो कुरा हो बेला बेलामा यसो पर्वतेमा पनि बोलिदिनु पर्यो तामाङमा तपाईलाई लास्टमा समझाइदिउँ न नि अच्छा भयो त्यति भयो पुग्यो यतापटि यहाँ बेउलाको आपा हुनुहुन्छ लता तामाङ पनि तारा तामाङ र विशेष आज यहाँ चारदाम बोल्ने आसेङ कहाँबाट आउनु भएको छ चारदाम बोल्ने आसेङ ए हो र उहाँ आसेङले बोल्नु हुँदैछ उहाँले बोल्नु हुँदैछ उहाँ त दार्जिलिङबाट आउनु भएको ए उहाँ सालगोडाबाट आउनु भएको ल जीवन मोक्तान आसेङ उहाँले आजको यस चारदाम उहाँले बोल्नु गइरहेछ बोल्नु भन्दा अगाडि उहाँले के डिटेल्सहरु तयारी गर्नु हुँदैछ आप्पाको नाम के हो आमाको नाम के हो आफन्तहरु के छ 12 तामाङ अलरेडी आइसकेको छ हेर्नुस् गरे भने मजाले गर्नुपर्छ यो आज ऐतिहासिक दिन हो म पनि 25 वर्षपछि यो चारदाम हेर्दैछु के हुँदो रहेछ कसो कसो हुँदो रहेछ उदी माइतीको नाम चाहिँ सोनम तामाङ आज चाहिँ पर्टिकुलर उहाँको थर पनि जान्नु पर्यो उहाँ सोनम ब्लोन हुनुहुन्छ राइट ल हाम्रो आजको माइती सोनम ब्लोन यहाँ चाङको जुनी भरिको लागि माइती तपाईको आपा भने पनि आमा भने पनि दाजु भने पनि भाइ भने पनि सबै तपाईको उहाँ हो तपाईले आजको दिनलाई मात्रै लु मेरो कार्यक्रम टर्यो भन्ने मिलेन चाङ तपाईले एकदमै उहाँलाई कसो आसेङ मैले गल्ती भने आसेङ एकदमै तपाईले जिन्दगी भरसम्म मैले बुझे अनुसारमा तपाईले एकदम बिर्सिनु हुँदैन आजको दिनमा ल चारदाम पढ्नु भन्दा अगाडि अष्टमंगलको कार्यक्रम उहाँले सुरु गर्नु भइरहेछ र उहाँलाई स्वागत गर्न चाहन्छु म यहाँ गुरुदेवको छेउमा छु आसेङ आङ्गिलाहरु अब यहाँनिर कार्यक्रमलाई अगाडि बढाउँदै चारदाम उहाँ सालुगडा सिलगढीका जीवन मुक्तन आसेङलाले उहाँले चारदाम पढ्नु गइरहेको छ र यहाँनिर 12 तामाङदेखि अझै धेरै कतिवटा तामाङहरु र अरू अन्य भाषीहरु पनि यहाँनिर हामीसँग उपस्थित हुनुहुन्छ यति ठुलो एउटा ऐतिहासिक चारदाम पढ्नु गइरहेको छ बोल्नु गइरहेको छ तपाईले सायदै कतै कतै मात्र सुन्नु भएको होला एकदमै ध्यान लगाएर सुन्नुहोस् डिस्टर्ब नगरिदिनुहोस् उहाँले भन्नु चाहेको कुराहरु बुझ्नु सक्नु भएन भने बुझ्ने ट्राई गर्नुहोस् पछि गएर उहाँले लास्टमा अन्तिममा उहाँ आसेङले भनेको पर्वतीय भाषामा नेपालीमा उहाँले अलिकति व्याख्या गरिदिनुहुन्छ अरे अब 15 देखि 20 मिनेट उहाँ जीवन मुक्तन आसेङले चारदाम बोल्नु हुँदैछ चारदाम भनेको चाहिँ एउटा के हो तामाङ आसेङ यो चारदाम भनेको पनि तपाईले बोल्नु भन्दा अगाडि चाहिँ पर्वतमा बुझाएर सुरु गरिदिनु भयो भने चाहिँ एकदमै उत्तम हुनेछ लसो लसो संसारले सुन्नु पर्यो तपाईले बोलेको आज। सर्वप्रथम गुरुबुद्ध धर्म सङ्घको चरण कमलमा शेर न्यूनतलाई धन्यवाद चढाउँदै अनि आज यहाँ ठिमा विराजमान हुनुभएका हाम्रा मुसलमानलाई क्षय गर्दै अनि यहाँ उठाएका लामा लोके सङ्गीन भूमिलाई क्षय गर्दै अनि यहाँ सालबडा विभिन्न प्रान्तबाट आउनुभएका हाम्रा सम्पूर्ण तामाङ सन्तान बारा तामाङ अनि आखे माम डिरेटन नानापुरी अनि सबै मेरो यो ताम्बाको छाइन्थे छापुलो छापुलो आज यहाँ जुन चारदामको कार्यक्रम छ र यो चारदामलाई सञ्चालन गर्नका निम्तिमा मलाई निम्ताउनु भयो र यो चारदामको सञ्चालन गर्नुभन्दा अघि म यो तामाङ भाषामै यो चारदाम गर्नुपर्ने हुनाले यो नेपालीमा भन्नलाई अलिक असमर्थ भयो। त्यस कारणले म आफ्नै तामाङ भाषामा यो म चारदाम गर्न लागिरहेको छु। लासो यारुन्दा आछ लासङ्गे द जलवन रेम्बुस द जलवन लामा लोपेन द जलवन सिमटिङ नेन्सन लासङ्गे द छेवा मण्डल फुलसिनम श्रीमान तामाङला जाने लती खाण्डोले मन तामाङला जादा तिनी नि पिन मनमुला आइदिबी आकाइयो अनि सारेको जस्तो मात्रै गर्नुहोस् ल। तीन खेप सार्नुहोस् उतापट्टि तीनटा सार्नु यो मात्रै यताबाट सार्नु उता के हो आसिङ यो सार्दाखेरि चाहिँ के हुन्छ आसिङ यो चाहिँ खासमा चाहिँ सार्नु पर्ने हो के हो अब के भनि यो केटा र केटीको पार्दा हुन्छ यो दिदा हुन्छ तर के बेउले बेउलेलाई सार्नु भएको जस्तो हो। अच्छा गान्तोक हिलसाला श्रीमान तामाङला जाने लेखी खाण्डो जाने चाहिँ सिलगुडी हिलसाला सहित नगरला मोहन तामाङला जा साङदोजे तामाङदा चाहिँ स्याई पिन्जिरो काई पिन्जिरो हेरम कुरो पिन्जिरो बिसामी नब्रु राम्रो भिसाङ चाहिँ बिमा हारेको बिसनम चाहिँ तिनी नेन्छे चाहिँ यो श्रीमान तामाङला जाने चाहिँ सिलगुडीलाई थियो मोहन तामाङदा पिनमनमुला हेरम कुरो काटिरो तोरी इन्सम लासाङले थाइगिरो लाला पेङसेने थाइगिरो सेउना ताङसेने थाइगिरो जुरी नामसा हिलसाला त्यो चाहिँ यादेन लो साढा साढ भयो माइतीलाई छ्याइन्छ यो मादा राङला पुरी मन मुला आज चाहिँ पक्का ज्वाइँ भयो थपडी मार्नु भयो डम्पु पनि बजाउनु पर्यो नि आसङ यति बेला त त्यतिबेला त डम्बुम बजाउनु पर्ने हो तर माइतीलाई छ्याइन्छे राम्रो पुरिँदा चाहिँ सिलगुडी हिलसाला मोहन तामाङला जाँदा मोहन तामाङला दोर्जे तामाङला या छाडीको किनभने मुला अब यता हैन यता यता पान्ना बाबु आफ्नो सरपुलो लसो र अहिले यहाँ चारदामको कार्यक्रम समापन भयो। तर तपाईहरुले तामाङ कुराहरु कसैले अब कसैले बुझ्नु भयो होला कसैले बुझ्नु भएन है र यो चाहिँ अब उहाँहरुले म यहाँ रिक्वेस्ट गर्दैछु सरले नेपालीमा पनि यसो बुझाइदिनुहोस् भनेर। त्यो भत्यो भनेको चाहिँ खासमा चाहिँ के हो भनेदेखि चाहिँ छुरीको भनौं अब मासु दिए रगत दिए सास दिए सबै दिए तर चरीलाई रुइबा भन्छ। खासमा चाहिँ अब हड्डी पनि भन्छ त्यसलाई नाक्रो पनि भन्छ। तर त्यो नाक्रोमा चाहिँ हड्डीमा चाहिँ थर बसेको हुन्छ। त्यस कारणले गर्दामा चरीलाई रुइबा चाहिँ प्राप्त पारे भनेको चाहिँ त्यो जुन चाहिँ उनलाई आज ब्लोन थर बनाएको छ त्यो ब्लोन थर चाहिँ हड्डीमा बसेको हुन्छ। त्यस कारणले गर्दामा त्यो हड्डीको टुक्रो चाहिँ दिया जाँदैन त्यो चाहिँ माइतीको पासमै रहन्छ भनेर चाहिँ एक रुपियाँ पैसा चाहिँ माइतीको पासमा फर्काउनु कारण चाहिँ यो तिमीले एउटा एक कपी जेरोक्स गरेर यहाँको क्लब छ पहिला त यहाँको क्लबको जो प्रेसिडेन्ट छ नि उहाँलाई यहाँ स्टाम्प लाउनु लगाएर साइन गराउनु हो। अनि एक कपी त्यो क्लबलाई पनि दिनु। यो एक कपी तिमीले सम्हालेर राख्नु नि यो तिम्रो ठुलो सर्टिफिकेट हो। भोलिपछि तिमीलाई औँला आउँछ ए त कसरी तामाङ भइस् कसले बनायो तँलाई तामाङ भनेर त्यति बेला तिमीले च्यालेन्ज गर्नु सक्छ। अहिले ब्याङ्कको लकरमा राख्नु पर्यो आसँग होइन स्टेट ब्याङ्कको लकरमा राख्नु पर्यो कागज हजुर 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 यो ए अच्छा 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 मावला भाग ल के पायो मावला भागमा चाहिँ अब त्यो झोला भित्रै ए अच्छा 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 चलो रसो फेबुलो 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 आसेङ सेङ माता दियो नि आमाले नौरन गर्यो नि लामाले नौरन गर्यो नि लामाले म त खतरनाक भिडियो गर्छु नि फेरि एकदमै क्लोजबाट के तपाईले म अहिले म भन्छु उहाँलाई उठबस गराउँछु म अहिले म बोलेको छैन अझै म बोल्छु अहिले लसो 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 लामाला लसो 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 आसेङ लसो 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 लेगा लेगा हिडने द लेगा मेरेगा लेगा लेगा हिडने द लेगा मेरेगा हिमाला चरने बो कस्तुरले हिमाला चरने बो कस्तुरले समय डम्पो बजायो दाजु भाइ बारा तामाङको दस्तुरले लसो बेलुकाको भर्खर नयाँ कहानीमा टुइस आयो कार्यक्रमलाई अर्कोतिर लाँदैछ बेलुकी तल आशीर्वादको प्रतीक्षामा बसिरहनु भएको छ जति पनि शुभचिन्तक वेलविसर आउनु भएको छ उहाँहरू तल खदामाला आशीर्वादको लागि बेलुकी हजुरको प्रतीक्षामा छ साथै यहाँबाट आशीर्वादको डम्फुको गीत हामी सुन्दै गर्छौँ र यहाँ छेसङलाई पनि यहाँ घरको आप्पाले अब खदा विसर्जन गर्ने कार्यक्रम छ र यहाँ खानाहरू पनि पाकिरहेको छ मुख्य कुरा भन्दाखेरि बेहुला बेहुली आशीर्वादको प्रतीक्षामा तल्लो तलामा तपाईँको प्रतीक्षा बसिरहनु भएको छ डम्फुको कार्यक्रम चल्दै गर्छ यहाँ छेसङ पनि विसर्जन गर्ने हाम्रो गुरु मजेला पनि तल तल उहाँलाई उहाँ स्थान ग्रहण गरिदिने यहाँ घरको आप्पाले यहाँ मलाई अनुरोध गर्नुभएको छ फ्यापुलो फ्यापुलो आसेङ डम्फुको आसेङहरू यति मिठो आसेङ आसेङ यहाँ दावा बन्धन हजुर हजुर कतिवटा कुरो चाहिँ त्यहाँनिर कम्ती भयो हजुर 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 यसमा चाहिँ मेरो चाहिँ के हो भनेर चाहिँ हामी त्यो गर्छौँ हजुर हाम्रो यहाँनिर बिरुभले साहेब पनि आउनुभयो आजको आजको सोनम लोचर म यहाँलाई सोनम लोचरको टक्राउन चाहन्छु उहाँ हाम्रो एकदम एउटा उदाहरण एकदम माया गर्ने एकदम हुनुहुन्छ उहाँ होइन हाम्रो समाजको एकदम प्रतिभा हुनुहुन्छ उहाँनिर उहाँलाई नचिन्ने हाम्रो समाजमा वीर गोर्खा वीर तामाङ वीर गुरुङ हुनुपर्छ उहाँलाई पनि आजको सोनम लोचरको शुभकामना साथै आजको यो ताम्बा के अरे यो के पो भन्थे आजको चारदामको विवाहादी कार्यक्रममा तामाङ विवाहादी कार्यक्रममा उहाँलाई पनि मैले सल सो स्वागत गरेँ है बेलगढा भयो सोरेङपट्टि होइन दार्जिलिङ परेपछि के मेरो आगो पर्यो के मेरो आब्रेन पर्यो के जो जो पर्यो हाम्रो तामाङले चाहिँ देख्ने बित्तिकै आसेङ यता चाहिँ के पर्यो मेरो चाहिँ तपाईँले आसेङ भन्नुहुन्छ आसेङले त भानिस भन्नु भन्नुहुँदैन यो चाहिँ पर्यो होइन भन्नु हुँदैन भन्नु हुँदैन निष्क्रिय भन्छु म चाहिँ टाउको ठोको ढुङ्गामा के हो asing. Sorry asing. Sorry sorry. Mau khade ne asing. Mau da khaka belama ke bhanyo bhandiya. Hamro apaले कस्तो गाउँथे अब म तपाईलाई सुनाउँदै छु। लास लास। जो जो खाना हो। रम्बुता मेरो सुपाको सानै देखि दुख पाको चम्चीको झरे त फस्कितमै चम्ची झरे त गिलास झरे भने भन्नु हेरे कता गयो आसँगहरु हाम्रो आपाले पनि मिठो गाउँथे कि तर हामीले अब पुरा सुन्नु पाइन होस्टेल गएर हो आधा आधा मात्रै सुन्यौ अन्त अब आउँछ अलिअलि तर अब तपाईसँग बस्यो भने चाहिँ पुरै आउँछ होला हैन पहिले त अब पुरै हिन्दी हो त्यतिबेला तामाङ ट्राभल भए त हिन्दी न हो हैन अब यस्तो म त कोही कोहीले सो रमाइलो पनि गर्न मन लाग्छ अनुहार खोयाको लास सरी है आज मैले के भन्नु उठाइदिएँ सक्दिनँ आज तपाईँलाई मैले सिक्दैछु न एउटा अघि तपाईँ लाइन भनेको मैले युएसबाट आउनुभएको आज हित्रबाट आउनुभएको दिल्लीमा होइन राम्रो गाउनुहुन्छ उहाँ आफै पर्वतीयमा अलिक तपाईँको चाहिँ अब अझै राम्रो तामाङबाट खैर खल्लो छ हामी त अब एक बोतल खाइसक्यो दुईजनाले हो मैले देखेको छैन हजुर खाँदैछ नि म त सुटुक सुटुक